डर, चिन्ता दुनिया नै सुनसान छ मेरो आज। यदि यसको विकल्प मसँग भइदिएको भए, चिन्ता होइन, यो समय हो विकल्प रोज्ने। असुरक्षित यौन सम्पर्कको 120 घण्टा भित्र इकोनको दुईवटा चक्की खाएमा यसले अनिश्चित गर्भलाई रोक्न मद्दत गर्दछ। समय छ जब अप्ठ्यारो साथ छ एउटा सुरक्षित आवासको। रु 80 पाइने इकोनले गर्भपतन गराउँदैन र यसले एचआईभी एड्स वा अन्य यौन रोगहरूबाट बचाउँदैन। इकोन आकस्मिक प्रयोजनको लागि मात्र हो, यसलाई नियमित परिवार नियोजनको साधनका रूपमा प्रयोग गर्नु हुँदैन। अतिरिक्त जानकारीका लागि हाम्रो फेसबुक पेज www.facebook.com/econ.ecp हेर्नुहोला। इकोन नेपाल सीआरएस कम्पनीद्वारा वितरित।